सबभन्दा पहिला म हजुरलाई सिकाउँछु यो ट्रान्जेक्सन है त। त्यसको लागि कुनै एउटा ड्रेस लाउने, ड्रेस लाएर आफूले रेकर्ड गर्नुपर्छ चुपचाप लाएर। ओके, यो फर्स्ट पार्ट रेकर्ड भयो। अब ड्रेस चेन्ज गर। अनि यसरी ड्रेस चेन्ज गरिसकेपछि चाहिँ हजुरले के गर्नुपर्छ भने पहिला कस्तो गर्नुभएको थियो त्यस्तै गर्नुपर्छ है त। पहिला कस्तो गर्नु थियो, ओके यति गरिसकेपछि अनि एडिट गर्नुपर्छ काइन मास्टरमा। त्यो टक्क त्यो भिडियोलाई यसरी एड गरिसकेपछि आफूले काट्नुपर्छ कि ठ्याक्क हेर्नु, ठ्याक्क पुरै मिलाएर काट्नुपर्छ। सो म हजुरलाई काटेर देखाउँछु फटाफट है त। जस्तो कि यो जुन यहाँ हजुरले यस्तो देख्नुभएको छ नि, यो सेक भएको हात, ठ्याक्क त्यो सेक भएको ठाउँमा काट्ने हो कि। यस्तो जस्तो देख्नुभयो यहाँ अलिकति धमिलो देखेछ नि, हो यस्तो ठ्याक्क सेक भएको ठाउँमा यसरी टट्ट पिस गरिदिने यसलाई। अनि डाइरेक्ट अनि अर्को ड्रेस कहाँ तिमी चेन्ज गरेको थियो त त्यहाँ तिमी लगाएर फेरि काट्नुपर्छ है। ड्रेस चेन्ज गरेको ठाउँमा लगाएर हजुरले यसरी, अनि हात कहाँ तिमी सेक भएको छ होइन यस्तो हेर्नु है। ठ्याक्क यहाँ तिमी काट्दिने यसरी, अनि हेर्नु है त। यो प्ले गरेर हेर्नु है त, यस्तो हुन्छ हेर्नु है। हेर्नु है त, यहीँ थियौँ हजुरले मिलाउनु पर्छ अलिअलि। यहाँ थियौँ हजुरहरूले हल्का मिलाउनु पर्छ यताउति होइन। यस्तरी ल हेर्नु है त। अब यहाँ थियौँ अडियो मैले एड गरिदिएँ। ल हेर्नु है त, यस्तरी हुन्छ यो चाहिँ है। ल हेर्नु है त, अब चाहिँ म हजुरलाई सिकाउँछु कुन भने यस्तरी ड्रेस चेन्ज गरेको है त। अब हजुरले कुनै एउटा ड्रेस लाएर यसरी बस्ने ठ्याक्क फ्रेममा, एकदम फ्रेम मिलाएर होइन, अगाडि पछाडि केही नलागिकन। अनि हजुरले के गर्नुपर्छ भने यति भएन, अब ड्रेस चेन्ज गर्ने हो। अनि यसरी ड्रेस चेन्ज गर्ने पहिलाको सर्ट भयो त्यो होइन, अनि फेरि ड्रेस चेन्ज गरेर रेडी। अनि यसमा पनि हजुरले फ्रेममा बराबर बसेर होइन, अनि यति गर्ने। अनि यति गरिसकेपछि काइन मास्टरमा कसरी कट गर्छ के गर्छु म त्यो हजुरलाई देखाउँछु है त। अनि काइन मास्टरमा गएर फेरि आफूले त्यो जुन रेकर्ड गरेको थियो त्यो भिडियोलाई एड गर्ने काइन मास्टरमा यसरी होइन। अनि टक्क यसरी एड गरिसकेपछि अब यसलाई यहाँ तिमी काट्नुपर्छ होइन। जस्तो कि मैले कहाँ थिएँ त्यो ड्रेस उस गरेको थिएँ त होइन, जस्तो कि ल मेरो भयो यहाँ थिएँ, यहाँबाट मैले काट्नुपर्छ। अनि यहाँ थियौँ यसरी ट्रिम गरिदिने। जहाँ थियौँ अलिकति यस्तो हामीले मुभमेन्ट हाम्रो चलेको हुन्छ नि, सेक भएको हुन्छ नि भिडियो, त्यहाँ थियौँ कट गर्नुपर्छ है। यस्तो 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 क्लियर भएको ठाउँ कट गर्ने हेर्नु, यहाँ थियौँ मुभ यस्तो हल्लेको ठाउँ काट्नुपर्छ। अनि ड्रेस चेन्ज गरेको पछि यहाँ थियौँ कहाँ थियौँ मैले त्यस्तो गरेको थिएँ त फेरि सेकेन्ड पार्ट यहाँ थियौँ। ल हेर्नु है त, अनि यहाँ थियौँ हेर्नु यस्तो सेक भएको छैन, यहाँ थियौँ काट्दिने। अनि यता हेर्नु है त, त्यति गरिसकेपछि ओके। अनि यस्तो गरेर
बुझ्नुभयो नि त। यति काट्ने काम हो। अनि हजुरले यसरी अडियो एड गरेर जुनै गरे पनि एउटा अडियो एड गरेर अनि त्यसलाई अनि हजुरको टिकटकमा हाल्ने यसरी नै हो नि त, यसरी गराइन्छ। अब चाहिँ म हजुरलाई लास्टमा भने सेकेन्ड लास्ट यो चाहिँ नि कस्तो खालको ट्रान्जेक्सन भने यस्तो खालको है त। यो पनि सेम त्यही हो। अब एउटा ड्रेस लाउने पहिला अनि यस्तो गरिदिने, यो ड्रेस लाएर अनि अर्को ड्रेस चेन्ज गर्ने त ड्रेस। ओके, अनि फेरि ड्रेस चेन्ज गरिसकेपछि फेरि आफूले गर्नुपर्छ त्यस्तै है, त सेम यही हो। अब म देखाउँछु हजुरलाई यसलाई काइन मास्टरमा कसरी ट्रेन गर्ने के गर्ने। हजुरले काइन मास्टरमा कट गर्दाखेरि त्यही गर्नुपर्छ। जहाँदेखि हजुरको हल्का सेकी मुभमेन्ट छ नि ब्लर टाइपको, त्यहीँदेखि कट गर्नुपर्छ है त, अनि त्यसलाई मर्ज गर्नुपर्छ। ओके।